त भन्न चाहन्छु शेर्पा लुङका भावी मुख्यमन्त्रीज्यूहरू पनि यहाँ हुनुहुन्छ, शेर्पा लुङका भावी जने मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शेर्पा लुङका भावी जने प्रदेश सभाका माननीयज्यूहरू पनि हुनुहुन्छ। भएन शेर्पा लुङमा भएका सम्पूर्ण गाउँपालिकाका मेयर साहबहरू पनि हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ। यो गरिमा सभालाई प्रशिक्षकको रूपमा सम्बोधन गर्न लागि जुन अवसर दिनुभयो आजको म हार्दिक धन्यवाद दिन चाहन्छु। प्रशिक्षण हो, म आफै शिक्षक हुँ। अब शिक्षक भएकोलाई 14 वर्ष प्रशिक्षण काम मैले नै समय व्यतीत गरेर आएको। त्यही कारणले शिक्षकले चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि कसैको फोन आइदियो भने कृपया बाहिर गएर रिसिभ गरिदिनु होला, आवाजहरू चाहिँ साइड आउट नगरिदिनु होला। मेरो चाहिँ विनम्र अनुरोध छ। आज धेरैजना अग्रज चाहिँ नेताहरूबाट तपाईँले चाहिँ प्रशिक्षण पाउनुहुन्छ। र महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि तपाईँ जस्तै सानो उमेरमा धेरै हजारौँ हजार प्रशिक्षण लिएर प्रशिक्षार्थीहरूको काम चाहिँ के भन्दाखेरि प्रशिक्षण लिँदाखेरि राम इज अ गुड बोय अथवा लाखपत इज अ गुड बोय भनेर भन्नु पऱ्यो भने चाहिँ हातमा कलम र एउटा कपी चाहिँ रेडी हुनुपर्छ। आज प्रशिक्षकहरूले भनेका कुराहरूमा तपाईँलाई वाह क्या राम्रो ताली बजाउने खालको कुरा आयो भने टक्क त्यो टिप्नु होला। त्यो टिपेपछि अनि अब यहाँ पो हामी भयो त यहाँबाट चाहिँ भोलि शेर्पा लुङमा गएपछि डम्बर खदेवडा पनि तपाईँले हुनुहुन्छ, अन्ताजी पनि तपाईँले हुनुहुन्छ, बाबुराम भट्टराई पनि तपाईँले हो, उपेन्द्र यादव पनि तपाईँ हो, राजकुमार राई पनि तपाईँ हो। उहाँले भनेका कुराहरूलाई त्यहाँ अझै सविस्तार गाउँले भाषामा गर्दाखेरि के हुन्छ, त्यो कसले बोलेको हुन्छ, त्यो डम्बर खदेवडाले बोलेको हुन्छ हुँदैन। त्यो जसले त्यहाँ प्रस्तुत गर्यो ओहो क्या राम्रो चाहिँ मिठो कुरा गर्यो भने। त्यही कारणले कोही जन्मँदाखेरि जानेको हुँदैन, हामी पनि जन्मँदा केही जानेको थिएन। यो अङ्काजी शेर्पा त्यो विद्यार्थी हो जसले एक पन्ना कविता पढ्दाखेरि यत्तिकै काँका थियो। अहिले जुन त्यो सोलुखुम्बुको जिल्ला समीक्षालयभित्र चाहिँ आत्मप्रशंसा भन्ने कविता मैले बोल्दाखेरि खुट्टा लग्लाएको थियो। त्यो विश्वास बिस्तारै यसरी प्रशिक्षित हुँदै जाने। र आज जनता समाजवादी पार्टी शेर्पा लुङलाई नेतृत्व गर्न आउनुभएका जुन सहभागी साथ तपाईँहरूको अनुहार हेर्दा म 66 वर्षको चाहिँ वृद्ध बालक हुँ। मेरो जोस जाँगर असाध्य चाहिँ प्रेरित एकदम ऊर्जाशील भएर आएको छ। किन भन्दाखेरि यहाँ जति पनि युवाहरू देखेको छु नि सबै युवाहरू हिजो हामी कम्युनिस्ट हुँदाखेरि आफ्नो गोजीमा मकै चाहिँ आफ्नै भटमास आफ्नै गाउँको चाहिँ घरको चाहिँ भुटेर जुन प्रकारको चाहिँ कम्युनिस्ट आन्दोलनमा लाग्दाखेरि जुन प्रकारको युवा शक्ति मैले देखाएको थियो त्यो युवा शक्ति चाहिँ मैले यहाँ देखाएको छु। अब साँच्चै बुढो भने यता यता मात्र हो, यताको सबै चाहिँ एकदम तपाईँहरू एउटा सेना युद्धका चाहिँ सेना जस्तो मैले देखेको छु। यसमा नै म एकदम चाहिँ उत्साहित छु। यो हाम्रो सङ्गठन यो एउटा चाहिँ सङ्गठन आफै एउटा शक्ति हो। सङ्गठनका आधारहरू धेरै हुनसक्छ। जातिहरूको आधारमा सङ्गठन हुनसक्छ, जस्तै आदिवासी जनजाति सङ्गठन। लिङ्गको आधारमा चाहिँ सङ्गठन हुनसक्छ, जस्तै महिला जाने सङ्गठन होइन, दलित सङ्गठन होइन, वर्गका आधारमा पनि सङ्गठनहरू हुन सक्छन्। जस्तै अघि हाम्रो ट्रेड युनियनका कुराहरू पनि गरे। तर यो सङ्गठन न यो जातीय सङ्गठन हो, न यो कुनै लैङ्गिक सङ्गठन हो, न यो कुनै वर्गीय सङ्गठन हो। यो नितान्त राजनीतिक सङ्गठन। लैङ्गिक सङ्गठनमा मानिसको लिङ्गको आधारमा सङ्गठित हुन्छ, जातीय सङ्गठनमा मानिसको अनुहार वर्णको आधारमा सङ्गठन हुन्छ। राजनीतिक सङ्गठनमा न त्यहाँ लिङ्गको कुनै अर्थ हुन्छ, न त्यो कुनै जातिको कुनै अर्थ हुन्छ। त्यहाँ नितान्त राजनीतिक सिद्धान्तको आधारमा मानिसहरू सङ्गठित हुन्छ। मेरो अनुहार र डाक्टर बाबुराम भट्टराईको अनुहार मिल्दैन होइन। त्यही कारण हामी आज यो सङ्गठनमा किन आएको छौँ भन्दाखेरि न हामी उपेन्द्र यादव देखेर आएको पनि होइन, न हामी अशोक राई देखेर आएको पनि होइन, न हामी डाक्टर बाबुराम भट्टराई देखेर पनि आएको। म चाहिँ सायद तपाईँहरूको त्यही होला जस्तो मलाई लाग्छ। हामी नितान्त यो पार्टीले बोकेका नीति सिद्धान्त होइन, यो राज्यलाई महेन्द्रकालीन 14 अञ्चल 75 जिल्ला जसले हाम्रा आदि थलोहरूलाई चाहिँ विभाजित गरेका त्यो विभाजित आदि थलोलाई एउटै भाषा, एउटै धर्म, संस्कृति बोल्ने
जातीय समुदायहरूलाई एउटै जिल्ला अथवा एउटा प्रदेशमा राखिनुपर्छ र त्यसको आधार भनेको पहिचानको आधार भने प्रदेशहरूको नामाङ्कन सीमाङ्कन हुनुपर्छ भन्ने मुद्दा बोकेर आएको त्यो सिद्धान्त मलाई मन पर्यो। राज्यको धर्म हुनुहुन्न, व्यक्तिले धर्म मान्ने या नमान्ने र कुन धर्म मान्ने उसको अधिकारको कुरा हो भन्ने धर्मनिरपेक्षको कुरा मलाई मन पर्यो। राज्यमा लैङ्गिक रूपमा 51% महिला पुग्नुपर्छ। राज्यमा जति जाति समुदाय छ उसको जनसङ्ख्या आधारमा राज्य र पार्टी त्यस्तै खालको समावेशी भन्नुपर्ने सिद्धान्त मलाई मन पर्यो। र नेपालमा बोलिने सबै मातृभाषा सरकारी कामकाजको भाषा बोल्नुपर्छ भन्ने सिद्धान्त मन पर्यो। यी मूल सिद्धान्तहरू मलाई मन परेको हुनाले म यो पार्टीमा बसिराखेको छु। जबसम्म यो पार्टीको घोषणापत्रमा, जबसम्म यो पार्टीको विधानमा मलाई आकर्षित गर्ने यी धाराहरू परिवर्तन हुन्न तबसम्म यो म पार्टीको एउटा कार्यकर्ता भएर मैले उभिरहनेछु। त्यो पार्टीको नीति सिद्धान्तलाई आम नेपाली जनताको छेउमा लगेर उनीहरूलाई पार्टीमा गोलबन्द गराएर पार्टीको नीति सिद्धान्त चाहिँ जनताको बिचमा लगेर जनतालाई बुझाएर एउटा चाहिँ राजनीतिक शक्ति पैदा गर्न को एउटा कार्यकर्ताको रूपमा लाग्छ। त्यस कारणले चाहिँ यो एउटा राजनीतिक सङ्गठन हो। तपाईँले त्यो राजनीतिक सङ्गठनको राजनीतिक सिद्धान्त बुझ्नुपर्छ र यहाँ एमाले, काङ्ग्रेस, राप्रपा, जनयुद्ध लडेका माओवादी हुँदा हुँदै यो जनता समाजवादी पार्टीमा हामी किन लाग्यो भन्ने चाहिँ प्रसङ्गहरू उठ्न सक्छ। तपाईँले त जनतालाई सोध्न सक्छ, तिमीहरू त्यो पुराना पार्टीभन्दा तिमीहरूको पहिचान, तिमीहरूको मुद्दाहरू कुन मानेमा फरक छन् त भनेर तपाईँलाई सोध्छ। हामीले उठाएका समाजवादका अझै कुरा के हुन्, हामीले उठाएका संवादका कुराहरू के हुन् भन्ने बारेमा आजै हाम्रा जाने डम्बर सरले कुरा राख्नु होला। म थोरै तपाईँलाई यहाँ अलिकति चाहिँ यो राज्य कसरी विभेदकारी छ, जातीय रूपमा यो चाहिँ कसरी विभेदकारी छ भन्ने र पृथ्वीनारायण शाह जसलाई हामीले राष्ट्रिय पिता, राष्ट्रिय एकताका आधार मान्छ, त्यो साँच्चै राष्ट्रिय एकताका आधार थिए त भन्ने प्रसङ्गबाट नै मेरो प्रशिक्षण कार्यक्रम म अगाडि बढाउन चाहन्छु। हाम्रा बाबु सरलाई भर्खर मैले सोधेको थिएँ, मलाई करिबन 1 घन्टाको समय दिनु भएको छ। मैले करिबन 1 घन्टाको तपाईँको समय लिँदैछु र मैले एउटा नोटहरू पनि मैले ल्याएको छु। यहाँ एउटा नोट म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। जुन व्यक्तिले आफ्नो इतिहासलाई छोपेका पर्दाहरू उठाउन सक्दैन, आफू र आफ्नो जाति समुदायमाथि भएको विभेदको विरोध गर्न सक्दैनन्, त्यस्तो व्यक्तिले भविष्यको चाहिँ सुन्दर चाहिँ सपना अथवा रेखा कोर्न सक्दैन। त्यस कारणले हामी त्यस्तो व्यक्ति हौँ कि हामीले हाम्रा जाति, भाषा, धर्म, संस्कृतिमाथि एकल नस्लवादी राज्य सत्ताले छोपिराखेको पर्दालाई हामी उठाउँदैछौँ। हाम्रा भाषा, धर्म, संस्कृतिमाथिबाट राज्यबाट भएको विरोधमा हामी आवाज उठाउँदैछौँ। त्यसकारण हामीलाई पूर्ण विश्वास छ हामीले आफ्नो मात्र होइन सिङ्गो हाम्रो जाति समुदायको हामीले भविष्य निर्माण गर्न सक्छौँ। तपाईँलाई थाहा छ होला, विश्वमा असमानताको कारण, विभेदको कारण त्यो देशमा ठुला ठुला विद्रोहहरू, ठुला ठुला जनयुद्धहरू भएका छन्। त्यो असमानता, त्यो विभेदको अन्त गर्ने एउटै मूल आधार भनेको संविधान नै हो। जनता र देश, पार्टी जोड्ने मूल बाटो भनेको संविधान हो। जबसम्म त्यो संविधान त्यो विशिष्ट जाने सामाजिक बनावटलाई सम्बोधन गर्नतर्फ उन्मुख हुन्न, त्यस्तो जाने देशमा, त्यस्तो जाने ठाउँमा पटक पटक विद्रोह हुने गरेको छ। तर अचम्मित कुरा के छ भने विश्वमा त्यस्तो असमानताको कारण, त्यो विभेदको विरुद्धमा राजनीतिक परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ, शासक परिवर्तन हुन्छ। एक पटक त्यो आन्दोलन समाप्त भइसकेपछि त्यो देशमा करिबन 100 वर्ष शान्ति स्थापना हुन्छ। त्यसपछि त्यो सिङ्गो राष्ट्रको एउटा एजेन्डा भनेको राष्ट्रलाई समृद्धशाली बनाउने तर्फ उन्मुख हुन्छ। तर अब अहिले आएर नेपालको परिस्थिति हेर्नुस्, राणाको
विरुद्धमा आन्दोलन भयो, पञ्चायत आयो, पञ्चायतको विरुद्धमा आन्दोलन भयो, बहुदल आयो, बहुदलको विरुद्धमा आन्दोलन भयो, 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्धपछि अन्तरिम संविधान लेख्यो, अन्तरिम संविधानपछि 62 को जनआन्दोलनको उहार आयो, भएन हामीले 70-73 सालतिर हामीले नयाँ संविधान पायौँ, नेपालमा राजनीतिक आन्दोलन समाप्त भयो। किन नेपालमा 400 वर्ष इतिहास भएको नेपालमा किन 7-7 संविधान लेख्यो, किन पटक पटक आन्दोलन हुन्छ र 38 प्रधानमन्त्री हेर्दा पनि हामी भन्दा पछाडि निर्माण भएको अमेरिका, इभन भारतै भन्नुस्, यी मुलुकहरू कहाँ पुगिसके, हामी गरिब राष्ट्रको असाध्य अन्तिम जने पोइन्टमा हाम्रो नेपालको नाम किन छ भन्ने पहिलो प्रश्न उठ्छ। र यहाँ के भन्न म चाहन्छु भन्दाखेरि, चाहे त्यो पृथ्वीनारायण शाहले गरेको एकीकरणको सन्दर्भ होस् अथवा कुनै राजनीतिक परिवर्तन होस्, एउटा कुरो चाहिँ के हो भन्दाखेरि ती परिवर्तनहरूले, ती संविधानहरूले नेपालको विशिष्ट सामाजिक बनावट, नेपालको विशिष्ट धार्मिक, सांस्कृतिक, भाषिक विविधतालाई, भौगोलिक विविधतालाई त्यसले कहिले पनि आत्मसात गरे। अघि हाम्रा चाहिँ बराखानीका हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, आन्दोलन गर्ने बेलामा, युद्ध गर्ने बेलामा, राज्य सत्ता चाहिँ कब्जा गर्न चाहिँ जाने बेलामा अन्यथा मलाई नठान्नुस्, कुनै न कुनै पहाडे ब्राह्मणले वादको नाउँमा विद्रोह गर्छ। एउटै ब्राह्मणले राणा विद्रोह गर्यो, एउटै पहाडे ब्राह्मणले चाहिँ पञ्चायत विद्रोह गर्यो, त्यही पहाडे ब्राह्मणले अर्को चाहिँ बहुदल व्यवस्था विद्रोह गर्यो, भएन चाहिँ 10 वर्ष जनयुद्धको विरुद्धमा विद्रोह गरिरहेका छन्। वादको नाउँमा पहाडे ब्राह्मण शासकहरूले विद्रोह गर्ने, अनि त्यो विद्रोहको मसलापछि राज्य सत्ताबाट उत्पीडित आदिवासी, दलित, महिला, मुस्लिम, इभन वर्गीय रूपमा उत्पन्न परेका ब्राह्मण आर्यहरूको मुद्दालाई चाहिँ उछाल्ने अनि त्यसको शक्तिको आँधी बेरी सृजना गर्ने, राज्य तहमा पुग्ने सिडीको रूपमा प्रयोग गर्ने। जब राज्य तहमा उनीहरू पुग्यो, त्यो मुद्दा सम्बोधन भयो त, राज्यमा पुगुन्जेलसम्म नपुगुन्जेलसम्म त्यो पटक पटक उसको भाषणमा छलफल गर्ने विषयवस्तु बन्छ। जब सिंहदरबारको त्यो सिंहासनमा उ बस्छ, त्यो मुद्दा कहिले पनि राष्ट्रिय बहसको मुद्दा बन्न सक्दैन। तपाईलाई लाग्दछ आदिवासी जनजातिका मुद्दाहरू, महिलाका मुद्दाहरू, दलितका मुद्दाहरू, मुस्लिमका मुद्दाहरू, इभन लैङ्गिक परेको जाने महिलाका मुद्दा नेपालमा भएका ती पुरानो पार्टीको बीचमा कहिले राजनीतिक बहसको विषय बन्यो त? कहिले पनि। कदम कदाचित बनिहाल्यो भने पनि जुनसुकै तारा बोकेको झन्डा होस्, जुनसुकै आकारको झन्डा होस्, उनीहरूको बीचमा एउटै कुरो के छ भन्दाखेरि आदिवासी, मधेसी, दलित, महिलाको, मुस्लिमको मुद्दाको बारेमा छलफल गर्नु पर्यो भने सहमति नजुट्ने, पिन्टिकै सहमति नजुट्ने। कांग्रेस एकातिर, एमाले अर्कोतिर, माओवादी अर्कोतिर, राप्रपा अर्कोतिर, अनि सहमति नजुटेपछि त सम्बोधन हुने कुरा भएन। तर उसको अधिकार काट्ने कुरामा बिना छलफल 1 मिनेटमा सहमति जुट्ने, यस्तो खालको चाहिँ शासक, यस्तो खालको चाहिँ संविधान, यस्तो खालको राजनीतिक व्यवस्थाको कारण 400 वर्ष नेपालको इतिहास पुग्दाखेरि 38 वटा प्रधानमन्त्री फेर्दाखेरि 7 वटा संविधान लेख्दा पनि राज्यद्वारा उत्पीडन परेका जाति, समुदाय, लिङ्गको अवस्था हिजो चाहिँ राणा कालको भन्दा 1 इन्चीमा पनि परिवर्तन आउन सकिराखेको छैन। त्यसकारण हामीले यो जनता समाजवादी पार्टीले गर्न खोजेको के हो भन्दाखेरि विगतका राजनीतिक पार्टीहरूले, विगतका संविधानहरूले नेपालको
आन्तरिक एउटा विशिष्ट सामाजिक बनावटलाई, धार्मिक सांस्कृतिक बनावटलाई सम्बोधन गर्न सकेन। त्यसकारणले यसलाई सम्बोधन गर्नको लागि एउटा छुट्टै राजनीतिक चाहिँ नीति सिद्धान्त बोकेका पार्टीको चाहिँ आवश्यकता छ भन्ने हामीले महसुस गरेका। हिजो पहिलो संविधान सभा विघटन गर्ने तत्कालीन एमाले हामीले छोड्नुको कारण पनि त्यही हो। तत्कालीन कांग्रेस पार्टी छोड्नुको कारण पनि त्यही हो। र पछिल्लो समामा आएर जनयुद्ध लडेका माओवादीलाई पनि छोड्नुको मूल कारण के हो भन्दाखेरि हाम्रा मुद्दाहरू राज्य सत्तामा पुग्ने सिडी बन्यो, तर कहिले पनि त्यो सम्बोधनको विषय बनेन। त्यसकारण यसलाई अब सम्बोधनको विषय बनाउनको लागि के गर्नुपर्छ भन्दाखेरि यसलाई नै राजनीतिक एउटा एजेन्डाको रूपमा, यसलाई नै एउटा संविधान के अरे पार्टीको घोषणापत्रमा विधानमा लेखेर हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो पार्टीको जन्म भएको छ। यो पार्टीले मैले भन्ने गरेको छु कि हिजो महेन्द्रलाई एउटा के एउटा चिन्ता थियो भने यी एउटै जाति, भाषा, धर्म, संस्कृति बोल्ने मानिसहरूलाई एउटै चाहिँ जिल्लामा, एउटै चाहिँ अञ्चलमा अथवा एउटै प्रदेशमा राख्यो भने यिनीहरूको बिचमा एकता बढ्छ, यिनीहरूको भावनात्मक सम्बन्ध बढी हुन्छ, सङ्गठित हुन्छ, राज्यप्रति विद्रोह गर्छ भन्ने उसलाई चिन्ता थियो। त्यसकारण उसको मूल षड्यन्त्र के थियो भन्दाखेरि यसलाई खण्डित गर्ने, टुक्रा टुक्रा पारेर झुन्डा झुन्डा सानो सङ्ख्यामा पारिदिएपछि सिद्धो। तपाईँ एउटा शेर्पालुङको ठाउँबाट आउनु भएको छ, सोलुखुम्बु शेर्पाहरू कहाँ छन्? ताप्लेजुङदेखि जाने यहाँ के अरे रसुवासम्म छन्। ती शेर्पाहरूको चाहिँ वासस्थानलाई के गर्यो? ताप्लेजुङ, ओखलढुङ्गा, सङ्खुवासम्म चाहिँ छिन्न भिन्न टुक्रा टुक्रा पारिदियो। अब एउटै भाषा, धर्म, संस्कृति भएको मान्छेको बिचमा त्यो सीमाङ्कनले गर्दा अब रामेछापको शेर्पा र सोलुखुम्बुको शेर्पा बिचमा कुनै प्रकारको भावनात्मक सम्बन्ध पनि छैन। 47 सालमा सबै जाति समुदायलाई आफ्नो जातीय सङ्गठन खोल्न नदिएको भए यो सम्बन्ध आज कहाँ सोलुको मगर, कहाँ बागलुङको चाहिँ मगर सम्बन्ध जोड्ने सम्भावना थियो महेन्द्रको राज्यले? थिएन। तर आज प्रजातन्त्र बहालेपछि नेपाल मगर सङ्घ खोल्दाखेरि उनीहरूको बिचमा एकता हो। हाम्रो भनाइ के हो भन्दाखेरि विकासको दृष्टिकोणले, राजनीतिक अधिकार प्राप्तिको दृष्टिकोणले, राज्य सत्तामा पुग्नुको दृष्टिकोणले पनि हाम्रो माग के हो भन्दाखेरि ती जाति, ती समुदाय जसको एउटै भाषा छ, एउटै धर्म छ, एउटै संस्कृति छ, एउटै जीवन पद्धति छ र एउटै ऐतिहासिक चाहिँ थलोमा बस्न छ भने ती जातीय समुदायहरूलाई त्यो देशले एउटा राष्ट्रको रूपमा चाहिँ पहिचान गर्नुपर्छ र राज्य सत्तामा उसको चाहिँ समानुपातिक प्रतिको ग्यारेन्टी गर्नुपर्छ र त्यसको चाहिँ भोलि चाहिँ के अरे गाउँपालिका बन्द होस् चाहे त्यो प्रदेश बन्द होस्, त्यसको चाहिँ मानव भूगोललाई खण्डित कुनै पनि हालतमा गर्नुहुन्न। ठुला जनसङ्ख्या भएका जाति समुदायहरूलाई प्रदेशको सीमाङ्कनभित्र पारिनुपर्छ र साना जनसङ्ख्या भएका राउटे, कुसुन्डा, लेप्चा होइन ती अल्पसङ्ख्यक जाति समुदायहरूको चाहिँ वासस्थानलाई कमसेकम संरक्षित क्षेत्रको रूपमा राखिनुपर्छ। तर तपाईँलाई थाहा छ गाउँपालिका, वडापालिकाको नामाकरण सीमाङ्कन हुँदाखेरि यी कुराको ख्याल गर्यो भन्नुहोस्? ख्याल त गरेन। शेर्पाहरूको बाहुल्यता भएको 65% शेर्पाहरूको जनसङ्ख्या भएको गाउँपालिकाको नाम के राख्यो? दुधकुण्ड नगरपालिका राख्यो। लेप्चाहरूको चाहिँ वासस्थान भएको फिक्कल र कन्याम चाहिँ गाविसलाई जोडेर सूर्योदय नगरपालिका राख्यो। अनि त्यो जाति समुदायलाई सिराहाको एउटा म के सुनाउन चाहन्छु। सिराहामा यहाँ एउटा खोल्सो रहेछ, यहाँ तामाङ गाउँ, यहाँ तामाङ गाउँपालिका र वडाको सीमाङ्कन गर्दाखेरि यो खोल्सोलाई सिमानामा हाल्दा यताको चाहिँ एउटा वडामा हाल्दै यताको एउटामा हाल्दै हिजो एउटै वडा हुँदाखेरि यो ठाउँबाट त्यो तामाङ जित्थे। अब एउटा यता हाल्दै एउटा उता हालिदिएपछि अब तामाङ जित्छ? जित्न सम्भव छैन। त्यस कारणले राज्यको यो संरचनाले गर्दाखेरि, राज्यको यस्तो विभेदकारी नीतिले गर्दाखेरि नै हामीहरू चाहिँ राज्य सत्तामा
पूर्तविहीन अवस्थामा भयो। मैले यो किन भन्दै गर्दछु भन्दाखेरि धेरै साथीलाई लाग्न सक्छ, धेरै मान्छेले भन्छ पढ्ने बेलामा गाईको सुकुटेर तम्बा खाएर बस्ने, गुच्चा खेलेर बस्ने, लाउरे जाने, अनि अहिले शासन सत्तामा चाहिँ पुगेन भने चाहिँ करार हुन्छ लाग्दछ। तपाईँ त्यस्तो लाग्दछ? तपाईँको क्षमता विहीन भएको कारणले तपाईँ त्यस्तो भएको जस्तो लाग्दछ? ती साथीहरूले मैले भन्ने गरेको छु, हिजो हामी पढ्यो भने के हुन्थ्यो? दण्डित हुन्थ्यो। उनीहरू पढ्यो भने के हुन्थ्यो? दण्डित हुन्न थियो। हाम्रा जुवाजीले पढ्नु पर्यो, लुकेर चाहिँ इन्डियामा गएर पढेर आउनु पर्यो। त्यस्तो खालको विभेदकारी राज्य सत्ताको कारण उनीहरू चाहिँ शिक्षाबाट चाहिँ अलग्गै। लाउरे किन गयो? कि यहाँका आदिवासी जनजातिहरूलाई तिनीहरूले यहाँ बस्यो भने राजनीतिक चेतना हुन्छ, विद्रोह गर्छ, बरु यसलाई चाहिँ विश्वयुद्धमा चाहिँ मर्न पठाइदिएपछि त उसको लागि चाहिँ विदेशमा बेचे बापत अरबौँ चाहिँ विदेशी मुद्रा पनि आर्जन गर्ने हो। उतैतिर सिद्धिएपछि सिद्धिहाल्यो, लठै साहब मर्न पठाएको, दुर्भाग्यवश मरे, वीरगति प्राप्त गरेर आयो। अहिले पछिल्लो अवस्थामा चाहिँ करोडौँ अरबौँको चाहिँ सम्पत्ति पनि आर्जन गर्ने बेला हो। यदि त्यो बेलाका शासकले यी लाउरे भएर चाहिँ यति चेतनशील भएर आउँछन्, यति शिक्षित भएर आउँछन्, यति वीर योद्धा भएर आउँछन् भनेको भए लाउरेमा हाम्रो मान्छे पठाउँदैन। त्यसकारण त्यो राज्यको कारण हामी यो अवस्थामा पुग्नुको कारण हाम्रो क्षमताको अभावको कारण होइन, राज्यको नीति कानुनको। तपाईँलाई थाहा छ यहाँ हराउन आँटेका राउटे कुसुन्डाका पोस्टर तपाईँले देख्नु भएको छ? नाम त सुन्नुभएको छ नि होइन? राउटे कुसुन्डा भनेको अल्पसङ्ख्यक जाति समुदाय, त्यसका पोस्टर तपाईँले देख्नुहुन्न। तर पर्यटन बोर्डमा गयो भने नेपालका हराउन आँटेको पुतली भनेर चाहिँ अरबौँको नाममा पोस्टर छापेर त्यो त्यहाँ देख्छ। नेपालमा हराउन आँटेको चराचुरुङ्गी भनेर। मानिसको चिन्ता नभएको देश जानवरको चिन्ता भएको। राष्ट्रिय निकुञ्जमा बँदेल पार्ने, बँदेललाई ढुङ्गा हान्ने, तामाङ र शेर्पालाई गोली हान्ने, अनि त्यही शेर्पालाई जाने तामाङलाई आलु खाना आएको बँदेल खेद्दाखेरि मारिदियो भने 100को क्षतिपूर्ति नदिने यस्तो खालको राज्यमा हामी बसेका छौँ। अब हामी क्षमताको कारणले पछि परेको कि उसको नीति सिद्धान्तको आधारमा। म सानो उदाहरण दिन चाहन्छु। एउटा स्याल, एउटा बकुला, दुईटालाई चाहिँ ल आउनुहोस् आज तपाईँहरू चाहिँ खाना खानु, सँगै बसेर मिलेर खाना खानु। यत्रो राम्रो जत्रो ठुलो थालमा एकदम झोल फतक्कै पाकेको मासुको झोल बनाएर त्यो नाङ्लोमा राखिदिएपछि ल स्याल पनि र बकुला पनि सँगै मिलेर खानुहुन्छ। बराबरी खानुहोस्, तलमाथि नगर्नुहोस्। तपाईँलाई लाग्छ त्यो खाना कसले बढी खान्छ? कसले बढी खान्छ भन्नुहोस् त? कसले? स्यालले। अब बकुलाले कम खायो भने त के हुन्छ? ए त्यो मलाई बकुलाको क्षमता रहेछ, स्यालले त्यो पनि खान नसक्ने मलाई दुईटालाई अवसर बराबर छ त। नाङ्लो जस्तो थालमा राखिदिएछ, झोल खाना राखिदिएछ, खानालाई कसले सिकाइदिएछ? खानु पऱ्यो नि भन्छ। अब त्यो बकुलाको यत्रो चुच्चो, त्यो स्यालको यत्रो लामो जिब्रो, त्यो झोल खाना नाङ्लो जस्तो चेप्टो थालमा, निश्चित रूपमा त्यो नाङ्लो त्यो झोल खाना कसको लागि अवसर भयो? स्यालको लागि। बकुलाई त्यो अवसर भयो, अभिशाप। अब बकुला जिताइदियो, यो खानाले स्याल जित्यो। अब भोलिपल्ट हामीले बकुला जिताउने चाहिँ एउटा अर्को चाहिँ उपाय अपना। ल स्याल र बकुलाले ल्यायो, यत्रो लामो चाहिँ सुरैमा चोक्टा चोक्टा मासु हालिदिउँ, यहाँ राखिदिउँ। ल बकुला र स्याल तपाईँ बराबरी खानुहोस् भन्यो भने त्यो खाना कसले बढी खान्छ? कसले? बकुला। अब स्यालको क्षमता पुगेन भन्ने कि बकुलाको क्षमता राम्रो छ भन्ने। त्यसकारण राज्य सत्तामा अहिलेसम्म पूर्तविहीन जाति समुदायहरू उसको आफ्नो क्षमताको कारण नभइकन राज्यको नीति निर्माण नै त्यो तहबाट भएको हुनाले नै मातृभाषा, तिमीलाई मातृभाषा पढ्न कसले रोकेको छ? मातृभाषा पढ्न पर्यो। के थोरै न हाम्रो बालबच्चा
मातृभाषाको सङ्ग्रहालय बन्नका लागि शेर्पा भाषा पढ्ने हो र? तपाईँ कल्पना गर्नु, किन चाहिँ यहाँ यत्रो मातृभाषाको शिक्षा हुँदाखेरि शेर्पाको छोराछोरीले, तामाङ राई गुरुङको छोराछोरीले किन यो भाषा सिक्दैनन् भन्दाखेरि यो भाषा सिकोस् भन्ने के र मनसाय यो राज्यको छँदै छैन। मुख टाढ्नका लागि मातृभाषा भन्ने शेर्पा गाउँमा एउटा शिक्षक पढ मातृभाषा पढ्छ शेर्पाले किन पढ्दैन? जबकि त्यही शेर्पाले अथवा त्यही जनजातिहरूले इजरायलमा पठाउँछु भन्दाखेरि 3 महिनामा के सिक्छ? हिब्रू सिक्दैन। 6 महिनामा कोरियन भाषा फररेर बोल्छ। 7 महिनामा जापानिज बोलेर आरिगता गोराइमास भन्ने जापानमा जान तपाईँ काम गर्न पुग्छ। त्यसैले भाषासँग सिक्नलाई के गर्नु पर्यो? त्यो भाषा सिकेपछि उसले प्राप्त गर्ने राजनीतिक अवसर, रोजगारीको अवसर त्यसमा जोड्नु पर्यो। शेर्पा भाषा सिक्ने कोही बाबुआमासँग मात्र बोल्यो भने के सिक्ने? शेर्पा भाषा सिक्ने अर्थ राजनीतिक अर्थ हुनु पर्यो, त्यसको त्यसलाई अवसर हुनु पर्यो। त्यसकारण यस्तो खालको राज्य व्यवस्थाको कारण तपाईँ हामी अहिलेसम्म पछि परेको हो। यहाँ म तपाईँलाई 1-2वटा चाहिँ पोस्टर, म शिक्षक भएको नाताले म म्याक्सिमम शैक्षिक सामग्रीमा विश्वास राख्दछु। हामीले के लाग्दथ्यो भन्दाखेरि जुन कुरा हामीले एउटा इतिहास हामी खेलिन्छौँ भने त हजुर म थोरै गर्छु उचाल्न एउटा उचाल्नु। हामीले जुन कुराहरू इतिहास भनेर पढेको थियौँ, जुन कुरा सत्य कुरा हो भनेर केमा चल्नु भन्छ दुईवटा खुसीहरू त तानेर जाउँ हामी तपाईँले त्यो जुत्ता सही चढेको हुन्छ। अब थोरै चाहिँ मैले भनेको कुराहरूलाई पुष्टि गर्न तपाईँलाई चाहिँ तपाईँले यो हेर्नुहोस्, पृथ्वीनारायण शाह राष्ट्र एकताको प्रतीक भनेर तपाईँ हामीले पढ्छौँ कि? तपाईँ हामीलाई सबलाई थाहा छ यो पृथ्वीनारायण शाह चाहिँ राष्ट्र एकताको प्रतीक भनेर हामीले पढ्यौँ। अनि पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्दाखेरि अङ्ग्रेजी फौजलाई मारेर जाने जलाएका थिए र अङ्ग्रेजको जाने उपनिवेशबाट नेपाललाई जोगाएका थिए। त्यो इतिहास हो। तर अध्ययन गर्दै जाँदाखेरि संसारमा राष्ट्र एकताको प्रतीक भनेको अघि मैले भने जस्तै सबै जाति समुदायलाई एकीकरण गर्नु पर्यो नि। उसले आफ्नो गोर्खाको माटोसँग, गोर्खा राज्यसँग हामीले पुर्खाले आर्जेका मुलुक माटोको एकीकरण गर्यो। तर दुर्भाग्य त्यति बेला पृथ्वीनारायण शाहले गोर्खाको माटोसँग हाम्रो पुर्खाले आर्जेको माटोको एकीकरण गर्दाखेरि त्यो माटोमा बस्ने जातिको, त्यो माटोमा बोल्ने भाषाको, त्यो माटोमा पाइने धर्म संस्कृतिको एकीकरण गरिदिएको भए नेपाल अहिले अमेरिका, जापान, बेलायत भन्दा के हुन्थ्यो? समृद्धशाली हुन्थ्यो। माटोको एकीकरण चाहिँ गर्यो, जाति, भाषा, धर्म, संस्कृतिको चाहिँ के गरेन? एकीकरण गर्यो। विभेदकारी राज्यको सुरुवात नै यो मान्छेले गर्दा भयो। उसले अंग्रेजी फौजमा जाने सिन्धुली गढीमा लडायो, मार्यो भन्ने कहानी छ। कुमाऊ गढवाल थोरै जने त्यहाँ लडाई भए पृथ्वीनारायण शाहले कसलाई मारेर जाने यो देशको उसको गोर्खा राज्यको विस्तार गरे। एउटा कथा हुन्छ नि, पृथ्वीनारायण शाहले यो देशमा जितेको थियो भने पृथ्वीनारायण शाह को हारेको थियो? इतिहासले तपाईलाई लुकाइदिएको छ, तपाईलाई थाहा छैन। काठमाडौँमा, कीर्तिपुर, भक्तपुर, पाटनमा आक्रमण गरेर त्यहाँ लाखौं लाख जने अबोध बालबालिकाको हत्या गरेको छ। नुवाकोटमा तामाङहरूको जने गाउँ जलाएको छ। यो मैले अंकाजीले बच्चाको नाक काटेको छ। किन भन्दाखेरि उसले त्यो राज्य चाहिँ अतिक्रमण गर्दाखेरि उसले सकेन त्यसको प्रतिशोध दिन उसलाई चाहिँ
जात्रा मनाइरहने समाजले यस्तो खालको बर्बरतापूर्ण चाहिँ दमन गरेको। त्यही कारणले हामी यो इतिहासले तपाईँलाई के देखाउँछ भन्दाखेरि साँच्चै पृथ्वीनारायण शाहले गोर्खा राज्यको माटोसँग अन्य चाहिँ राज्यका माटोको एकीकरण गर्दाखेरि त्यहाँको जाति भाषा धर्म संस्कृतिको एकीकरण नगरिकन त्यसपछि उसले आफ्नो एकात्मक धर्म संस्कृति र भाषा लाद्ने काम गर्यो र त्यस कारणले पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। र यो विवेककारी राज्य जसले गर्दाखेरि आज हामीले लोसारमा छुट्टी पाइराखेको छैन, जसले गर्दाखेरि हाम्रो साकेला उधौलीमा छुट्टी पाइराखेको छैन, त्यसको मूल सुरुवाती राज्य गरेको यहीँबाट भएको। अब कस्तो राज्य चाहिँ यसले निर्माण गरे त भन्ने बेलामा नेपाल सबै जातिका साझा फुलबारी हुनेछन्, जनता बलिया ता दरबार बलिया भन्ने चाहिँ सन्देश दिने पृथ्वीनारायण शाहले कस्तो राज्य निर्माण गर्यो। उसले यस्तो राज्य निर्माण गर्यो। समाज छ यस्तो, हाम्रो नेपाली समाज कस्तो छ यस्तो छ, यस्तो सबै जाति वर्ग लिङ्ग भेट्ने समाज छ। अब राज्य कस्तो बन्छ हेर्नुहोस् ल, 38 वटा प्रधानमन्त्रीमा छ त तपाईँको अनुरोध भेट्छ भेट्छन् भन्नुहोस् है। ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस्, अब यो त छोड्नुहोस् सिंहदरबारलाई हेर्नुहोस् है। अब एउटा झापाको चाहिँ त्यहाँको चाहिँ मालपोत कालाको प्रमुख हेर्नुहोस्, रेग्मी, बेटवाल, निरौला, कटुवाल, ढुङ्गाना, दुलाल, भटराई, पराजुली, निरौला, कार्की, दुलाल, भण्डारी, एउटा मालपोतका कार्यालय होइन। अब यो सिंहदरबार हेर्नुहोस्, त्यो सिंहदरबारलाई तपाईँले हेर्नुहोस् त, जनजातिको नजरले हेऱ्यो भने सिंहदरबार जनजाति भेट्यो त। महिला अधिकार कर्मीहरू यो भित्र तपाईँको महिला देख्यो, 38 जना प्रधानमन्त्री महिला देख्नु भएन। पार्टी कस्तो बन्यो, यो कम्युनिस्ट पार्टी भनेको 5 जना नेवारले पुष्पलाल शेर्पा अध्यक्षले खोलेको कम्युनिस्ट पार्टी हालत हेर्नुहोस् त्यहाँ। त्यस कारणले यो पृथ्वीनारायण शाहले बनाएको राज्य समाज जस्तै समावेशी हुन सकेन, समाज जस्तै चाहिँ त्यो चाहिँ हुन सकेन भन्ने नै कुरा। अब अघि मैले भने त्यो राज्यले वर्गीय विभेदमा परेका जाति समुदायको पनि मुक्तिको कुराहरू त उठाए नि होइन, वर्ग मुक्तिको कुरा उठाएन 10 बजे जनयुद्धमा। तर अहिले पनि हेर्नुहोस् मानिसको गरिबीपन कस्तो यो कुनै यो अरू देशबाट चाहिँ ल्याएको चित्रहरू, नेपालको चित्र हेर्नुहोस्, यो हिमालको हेर्नुहोस्, यो पहाडको हेर्नुहोस्, यो जनजाति हेर्नुहोस्, यो बाहुन हेर्नुहोस्, दलित हेर्नुहोस्, यी सबै वर्गीय उत्पीडन परेका जाति समुदाय हुन्। नेपालको 38 वटा प्रधानमन्त्री, नेपालमा भएको संविधानले यो वर्ग विभेद अन्त गर्ने कल्पना किन गर्न सकेन भन्ने नै हाम्रो मूल मुद्दा। त्यसपछि अब अर्को यहाँ हेर्नुहोस्, यो त तपाईँलाई अहिले 21औं शताब्दीको नेपालको कुरा, 43,000 मतदाको जनजाति थारूको छ र अहिले पनि जेलमा मुद्दा लडिराखेको छ। स्वास्नी मारेर जेलमा बसेको मान्छे उसले उन्मुक्ति प्राप्त गर्छ। यो को थाहा छ को? कनकमणि दीक्षित हो। 7 करोडको भ्रष्टाचारको अभियोगमा यसलाई समातेको थियो। एकछिन समातेको पुलिस हातमा हत्कडी पनि छैन। त्यसपछि के हो, वीरेश्वरको आइसियुमा राखे। अदालतले त्यहाँ न्यायाधीशले के फैसला गर्यो भने यसलाई हत्कडी नलाउनु, त्यसलाई त्यहीँबाट छोड्नु भयो, त्यहीँबाट छोड्यो। यो को हो? ओगलुङको चिन्छ कसले? चिन्नु छ ल भन्नु, कसले चिन्छ? बालकृष्ण ढुङ्गेल, जसले अदालतले मुद्दा फैसला गरेको थियो। यो मान्छे मुक्ति प्राप्त गर्यो। नवराज सिलवाल आफ्नो पद उनीहरूको लागि कृत्य गर्ने मान्छे अहिले मान्य भएर हिँड्नेछ। हेर्नुहोस्, आज हाम्रो डाक्टर बाबुराम भट्टराई नपरेको भए यो फोटो आउने पनि थिएन। राज्य कस्तो विभेदकारी छ। बिमारी भएको मान्छेलाई यस्तो खालको यो 19औं शताब्दीमा लाउने यस्तो खालको साङ्ले लाएर राखेको छ। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा तुरन्त त्यो साङ्ले फर्नु कुनै पनि हालतले मिल्दैन।
राज्य यस्तो खालको मानिसको वर्ण जात हेरेर अहिले पनि न्याय सम्पादन गर्ने राज्य प्रणाली छ। अब हाम्रो माग चाहिँ के हो त भन्दाखेरि यस्तो विभेद खाने राज्य सत्ता नेपालमा थियो त? नेपालमा मात्र होइन, अन्य मुलुकमा पनि थिए। तर एउटा कुरा चाहिँ प्रश्न के हो भन्दाखेरि अफ्रिकामा यो त्यही बेलाका शासक एफ.डी. क्लर्क यो रङ्गभेद अन्त हुनुपर्छ भन्ने चाहिँ लड्ने अभियान त नेल्सन मण्डेला। योले के रियलाइज गर्यो भने यसले उठाएको माग जाँच छ र अफ्रिकालाई रङ्गभेद विरुद्धमा हामी लड्नुपर्छ। एउटा गोराको एउटा कुकुर नआउने ठाउँमा काला जातिले पानी पनि खान नपाउने त्यो राज्य व्यवस्था 21औं शताब्दीमा अशोभनीय छ भनेर एफ.डी. क्लर्कले उसँग चाहिँ नि सहमति गरेपछि अफ्रिकामा के हो रङ्गभेदको जुन प्रकारको विभेद अन्त भयो। यो बराक ओबामा अमेरिकाको प्रेसिडेन्ट, जहाँ अमेरिका पनि ठुला साम्राज्यवादी शक्ति जापान बेलायतले चाहिँ सिङ्गो राष्ट्रलाई चाहिँ आफ्नो उपनिवेश बनाइराखेको बेलामा उनीहरूलाई चिन्ता भयो हामी ससाना देशहरू मिलेर एउटा शक्तिशाली चाहिँ राष्ट्र बन्नुपर्छ भनेर उनीहरूले संयुक्त राष्ट्र अमेरिका राष्ट्रहरूलाई संयुक्त गरेको एउटा अमेरिका भन्ने देश। त्यति बेला त्यहाँका हवाईहरूले के भन्यो भन्दाखेरि त्यहाँका जनजाति हवाईहरूले होइन हाम्रो अधिकार भोलि तिमीहरू खोसिदियो भने के गर्ने भन्दाखेरि अमेरिकाले उसलाई चाहिँ भन्यो तिमीहरू संयुक्त रूपमा एउटा हामी अमेरिका भन्ने एउटा देशको रूपमा बस्ने तिमीहरूमाथि विभेद गरेको खण्डमा तिमीहरूको स्वशासनको अधिकारको प्रयोग गर्न पाउँछ भन्ने सम्झौता भएको। तर कालान्तरमा के हो हवाईहरूको स्वशासनको अधिकार खोसियो, त्यहाँ ठुलो आन्दोलन विद्रोह हो। पछि बराक ओबामा गएर उनीहरूको अगाडि खुट्टा टेकेर माफी माग्यो तिमीहरूको सम्झौता पालन नगरेकोमा हामीलाई माफ गर्नुहोस्, अब उपरान्तदेखि हवाईहरूको स्वशासनको अधिकार हामी गर्दैनौँ भनेर उसले चाहिँ त्यहाँ सरी डे मनाउँछ अमेरिकामा। त्यहाँका आदिवासी जनजातिमाथि राज्यले गरेको विभेदको विरुद्धमा त्यहाँका शासकहरूले उनीहरूलाई माफी माग्ने एउटा सरी डे भन्ने नै हुन्छ। उहाँ हेर्नुहोस् यो अस्ट्रेलियाका चाहिँ आदिवासी जनजातिहरू जहाँका आदिवासी जनजातिहरूले आफ्नो चाहिँ बच्चा जन्मन बित्तिकै उसमा साथमा पनि राख्न नपाउने त्यहाँका चाहिँ गोरा शासकलाई त्यो लगेर कहाँ बस्यो त्यो कहाँ बेच्थ्यो कसलाई थाहा हुन्न। अहिले त्यहाँका चाहिँ शासकले चाहिँ स्वीकार गर्यो कि हामीले चाहिँ यिनीहरूमाथि ज्यादती गरेछ माफी मागेछ। मान्छे कति बाबुमा रुन्छ। यो धेरै टाढा होइनन् हिन्दू राज्यको कल्पना गर्ने भारतीय जनता पार्टीको चाहिँ प्रधानमन्त्री ओबामा हो। अब यहाँका राष्ट्रपतिलाई गुरुङको लोसारमा बोलायो भने त्यहाँ त हामी आउनु मिल्दैन, त्यो जनजातिको अभियानमा त हामी आउनु मिल्दैन भन्छ। शेर्पाको लोसारमा बोलाउने बडा मुस्किलले मान्दैन। अनि मैले भन्ने गर्छु अन्यथा नछान्नुहोस्, कन्डम दिवस दुब्रामा 5 दिवस मनाउन जाने सिडिओ र एलडिओ पनि जनजातिको कार्यक्रममा आउनु मान्दैन भनेपछि यो राज्य कस्तो विभेदकारी छ। यो जनजातिहरूमाथि राज्यले गरेको विभेदलाई सम्बोधन गर्न छोडिदियो कि विभेद भएको छ है सरी माफ गर्नुहोस् समेत भन्न मान्दैन। आजै यो विभेदको विरुद्धमा आवाज उठाउने अंकाजीलाई विघटनकारी देशद्रोही यही मुद्दा हिजो प्रचण्डले बोक्दाखेरि क्रान्तिकारी लोकतन्त्र प्रजातन्त्र बहालीपछि थारूहरूको अधिकार प्राप्त गर्छ भने बीपी प्रजातन्त्रवादी अनि यही मुद्दा बोक्ने अंकाजी भएन। आज बाबुराम भट्टराईले पनि यो मधेसीको पुच्छ र जनजातिको पुच्छ भन्न थाले। त्यही कारण हामी त्यो खालको एउटा अब अहिले हाम्रो के भन्छ डम्बर सरलाई हाम्रो राजकुमार सरले भन्नु होला कि नेपालमा वर्ग विभेद भनेको निश्चित रूपमा त्यसको चाहिँ आर्थिक चाहिँ सम्बन्ध त्यसको छ र देशलाई आत्मनिर्भर बनाउने श्रमिक गरिबहरूको चाहिँ एउटा आर्थिक विकासको लागि र राज्य आत्मनिर्भर बनाउन खोलेका उद्योगहरूको हालत कसले बनायो? यस्तो हालत बनाउने यो त नमुना मात्र हो। एयरलाइन्स हेर्नुहोस्, बुद्ध एयरलाइन्स यति एयरलाइन्स कहाँ पुगिसक्यो, नेपाल एयरलाइन्स यस्तो चाहिँ मुन्टिरहेछ। कस्ता चाहिँ प्राइभेट बस कम्पनीले चाहिँ हिजो 50वटा बसमा लगाएर 2000 बस पुऱ्याइसक्यो। नेपालको चाहिँ ट्रली बसहरूको हालत यो हेर्नुहोस्। छाला जुत्ता कारखाना यो विराटनगर जुट मिल चाहिँ
प्रजातन्त्र बहालीको ठुलो योगदान दिएको यो हालत के छ?